फोटोग्राफर रे मेरो बेस्ट फोटोग्राफर भनेको एकजना मात्रै छ हैन एन्ड हि इज माई डुओ 360 एंगल कुनबाट खिच्छौ ब्रो रे 100 कति पुग्यो रे यार तेल पनि धन्नेले हेर आफ्नो त बाइक छैन चिलमा हो टक्क 20 रुपैयाँ निकाल्ने हो टेम्पो चढ्ने हो फर्र जहाँ पनि घण्टाघरदेखि यता दरबारमार्ग नक्सल त्यहाँबाट फेरि सो व्हाट्स अप एभ्रिवन वेलकम टु अनदर एपिसोड अनि आज चाहिँ सैटरडे नै हो 8:28 भइसकेको छ हैन बिहानको बेलामा किन कस्तो रमाइलो लागिरहेको छ क्या आजकल त्यही भएर म चाहिँ बिहानमा अलिअलि खिच्दै हिँडेछु अहिले चाहिँ म यो टक्क धराराको साइडमा छु हैन सो धराराको साइडमा भएको बेला एउटा दामी निकालौँ न अलि कहाँनिर एउटा मिल्छ यार मुनि नै बस्नु पर्ला जस्तो छ अलि छेके क्या रुखहरू पलाइसकेको रहेछ अझै एउटा हान्मै त अलि मजा आएन ओके नेक्स्ट वान सो ठिकै आयो फोटो पनि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि होइन क्वेसन्सहरू छ मसँग लाइक अब फोटोग्राफी रिलेटेड पनि छ होइन जर्नी रिलेटेड पनि छ सो त्यही रिलेटेड अलिअलि क्वेसन्सहरूको रिप्लाई पनि गर्छु यसरी चाहिँ नकाट है तिमीहरू चाहिँ मलाई चाहिँ हतार भएछ अब के गर्नु यस्तै होइन तपाईँले क्वेसन सोधेको थियो होइन तिनीहरूको क्वेसन चाहिँ पर्छ है किनभने लिमिटेड पर्सनले क्वेसन सोधेको थियो टाइम पनि थिएन होइन अलिअलि मात्रै थियो अनि तिमीहरूले कति थोरैले मात्रै क्वेसन सोधेको थियो र ठिक छ केही छैन थोरैले क्वेसन सोध्यो नि अहिले चाहिँ म दरबारमा फेरि आऊ म मेनली जाने भनेको चाहिँ आज नक्सल एरिया जान्छु है हिजो चाहिँ होइन तौडाको सुट गरेको थिएँ फाइलै क्र्यास भइदिएर भने के गर्नु नि फाइल क्र्यास भइदियो हिजो राति एडिटमा बसेको फाइल क्र्यास भइदियो सबै गोप्रोको फाइल जति केही त खिच्नु पऱ्यो अनि त्यही भएर आज बिहान निस्किदिएको के गर्नु कन्टेन्ट मिस गर्नु मन लाग्दैन वाट डु यु डु विथ द फोटो सेलिङ रे फोटो सेल चाहिँ गर्दैन ब्रदर होइन तर कुनै बेला अब भएछ भने वुड लभ टु सेल माई फोटोग्राफ्स है मान्छेहरूलाई त्यही हो अब कुनै प्लेटफर्म पनि युज गरेको छैन अब कुनै दिन भयो भने बिस्तारै होइन पुग्यो भने वी विल सेल अहिलेसम्म चाहिँ छैन है अर्को चाहिँ डु यु अर्न फ्रम स्ट्रिट फोटोग्राफी इफ यस गिभ अ लिटल गाइडेन्स फर अस हु फलोज यु रे ओके कुनै दिन बेटर प्लेसमा नि पुगेला होइन सो म चाहिँ स्ट्रिट फोटोग्राफीबाट अन चाहिँ गर्दिनँ है बट रमाइलो लाग्छ होइन एउटा कन्टेन्ट पनि ग्रोथ भइरह त्यही भएर नै हो त्यस्तो अन भनेर अन त गर्दिनँ म अरूहरू कामहरू गर्छु अर्निङको लागि अरूहरू डिफ्रेन्ट वे छ नि त अन गर्नलाई त्यो युज गर्छु होइन इभेन्ट्सहरू यताउताहरू सुट गर्छु चलिरहेको छ अलिअलि पकेट मनी द्याट्स अल प्र्याक्टिकल युजमा तिम्रो पुरानो क्यामेरा र नयाँ क्यामेरामा के डिफ्रेन्स पायो ब्रो डिफ्रेन्स ह्युज छ नि ब्रदर अब कहाँ 200D होइन भन 200 इज नट ब्याड त्यही पनि 200D कहाँ A7iii होइन खिच्ने स्टाइल सेम भए पनि डिफ्रेन्स चाहिँ केमा छ भन्दाखेरि सार्पनेस क्ल्यारिटी अनि थोरै कलरमा छ अरू त मेरो सबै सेम नै छ किन्छ त
के छ हो कडा हो के छ के छ अर्को चाहिँ विच लेन्स आर यु युजिङ ब्रो ए ब्रो ए यार 50mm 1.8 यार अरू लेन्स महँगो छ किन्न सकिन्न हैन यसले चलाउँदै गरौँ न एकछिन कहिलेसम्म चल्छ अलिअलि जम्मा भएपछि चाहिँ किनौँला न योर क्यामेरा नेम एज हाइट मेरो क्यामेरा चाहिँ A7iii यार ब्रदर अब एज चाहिँ बुढो भयो एज चाहिँ नभनौँ हाइट चाहिँ 5.8 अथवा 5.9 छ त्यति नै हो पहिला त 5.8 थियो के अहिले भएर 5.7 हुने कुरा त भएन 5.9 चाहिँ छ मलाई दररङको मार्ग पछि हैन मन पर्ने भने नक्सल साइड पनि हो यो साइड पनि अति मन पर्छ तर अलि लाइटको कमी हुन्छ रातिमा चाहिँ नत्र भए यो एरिया पनि अलिकति सुट गर्नलाई बेस्ट छ भक्कु लाग्यो त यार गएर देखेको त कति बज्यो 9 बजे त अझै आधा घन्टा त सुट गर्छु पुगेपछि निस्किन्छ भगभगै त के गर्नु र है नाइस हामी चाहिँ यतापट्टिबाट निस्केर हल्का भित्रबाट लाएर कमल पोखरी हुँदै निस्क्यौँ है त क्लास 1ले अबको 5 इयरमा आफूलाई कहाँ देख्न चाहनुहुन्छ अरे चाहना त धेरै माथि छ नि हैन युट्युबमा केही गरम जस्तो फिल हुन्छ अब तर लेट्सी अब सबै सोचे जस्तो त कहाँ हुन्छ र हुँदैन कहिले पनि तर यति कुरा चाहिँ थाहा छ कि जहाँ हुन्छु नि हैन बाबालाई ठाउँमा हुन्छु क्या लाइफमा चाहिँ केही खतरा गरिरहेको हुन्छु त्यो चाहिँ थाहा छ मलाई यहाँबाट छिर्दै भयो त सिधै सिधै निस्क्यौँ ओहो त्यसमा एप्रिला स्पोन्सर हान्नु नि कहिले यता चाहिँ मैले पहिले नगरेर गरिरहेको छ यसो स्पोन्सर फालिदिनु होइन रमाइलो हुन्थ्यो नि है स्पोन्सर फालिदियो भने त कसम तर अलिअलि सब्सक्राइबर बढेपछि होइन स्पोन्सर फालिदियो भने चाहिँ कहिले म ट्राभल सिरिज गर्छु होइन सुरुमा चाहिँ पश्चिम भ्याउँछु त्यसपछि चाहिँ ठक्क पूर्व अर्को क्वेसन चाहिँ सिरुको रहेछ होइन हु इज योर बेस्ट फोटोग्राफर रे मेरो बेस्ट फोटोग्राफर भनेको एकजना मात्रै छ होइन एन्ड हिज माई डुओ जोन्स फोटोग्राफी है नेपालबाट चाहिँ होइन जोन्स फोटोग्राफी कम सुन म्यान स्ट्रेन्जर सिरिज गर्न हतार भइसक्यो भने सो जोन्स फोटोग्राफी हो मेरो बेस्ट फोटोग्राफर होइन फ्रम नेपाल बाहिरबाट त स्ट्रेन्जर सिरिजको लागि कोविसी छ स्ट्रीटको लागि हाइडेनहरू छ होइन धेरै छ क्वेसन छ विवेक ब्रोको होइन 360 केबाट खिच्छौ भनेर 360 चाहिँ म गोप्रो म्याक्स युज गर्छु अनि त्यसैमा मोड हुन्छ एउटा 360 है त्यहीबाट हो इट्स काइन्ड अफ इजी इजी भन्नाले फेरि ऊ पनि बनाउनु पर्छ पछि मैले इजी भन्नाले त्यस्तो इजी चाहिँ होइन खिच्यो अनि त्यसपछि मोबाइलबाट फेरि त्यसलाई सेभ दियो यताउता गरेर गराउनुपर्छ राम्रो आयो अब चाहिँ एक टक्क टक्क खिच्छौँ होइन आफूलाई के मन लाग्छ क्वेसनहरू चाहिँ त्यति नै रिप्लाई गरेँ अब अरूहरू चाहिँ अरूमा बेला कुनै बेला होइन के भन्न मन लाग्दा हुन्छ नि त्यो बेलामा भन्छु तिमीहरूलाई आजको भिडियो चाहिँ एराउन्ड द काठमाडौँ स्ट्रिट फोटोग्राफी भयो है त आजलाई यति नै होइन अब म पनि टक्कै मध्यदीप आउनु क्या त्यहाँ जान्छु खाना खान्छु आराम गर्छु एडिट गर्छु साँझ पोस्ट गर्छु सो थ्याङ्क यू फर वाचिङ टिल द एन्ड त्यही हो ठिकै छ अरू त होइन